नमस्कार अनि हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल एजुकेटर राजीव एसटीयाचेमा। आज म यहाँहरु समक्ष मेरो एउटा अनलाइन क्लासको भिडियो लिएर आएको छु र यो हो राजीव श्रेष्ठ अनलाइन क्लास भिडियो। कोरोनाको कहर भएको यस विषम परिस्थितिमा सम्पूर्ण विद्यार्थीहरू विद्यालय नगई घरमै बस्नु परेको अवस्था छ। विद्यालय नजाँदा पनि विषयवस्तु सिकाइबाट बालबालिकाहरू वञ्चित नहोस् भन्ने उद्देश्यले मैले आफूले तयार पारेका पावर पोइन्ट प्रेजेन्टेसनका शिक्षण सामग्रीहरूलाई भिडियो बनाई राख्ने गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू घरैमा बसी मेरा यी भिडियोहरू हेर्दै कक्षामा जस्तै पढ्न सक्नुहुनेछ। आजका लागि यदि तपाईहरू कक्षा 4 देखि कक्षा 8 सम्मका विद्यार्थीहरू हुनुहुन्छ भने मसँगै कापी र कलम लिएर बस्नु होला है त। र अभिभावक जीहरूलाई पनि मेरा यी भिडियोहरू आफ्ना नानी बाबुहरूलाई देखाई घरैमा पढ्ने र सिक्ने वातावरण बनाइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आज म यस भिडियो मार्फत आधारभूत तहको कक्षा 4 देखि कक्षा 8 सम्मका भाइ बहिनीहरूलाई मिल्ने गरी गणित विषयको समीकरणको हल अर्थात इक्वेसन सल्भिङ विषयवस्तुको शिक्षण सिकाइ सहजीकरण गर्नेछु। तपाईहरू पनि कापी कलम लिएर तयार भइसक्नु भयो होला भन्ने आशा गर्दै आजको यस भिडियोबाट तपाईहरूले धेरै कुरा सिक्नुहुनेछ भन्ने मैले ठानेको छु। लौ त सुरु गरौँ है त आजको कक्षा। यहाँ मसँग इंग्लिश माध्यममा तयार पारेका स्लाइडहरू छन्, तर म तपाईहरूलाई सहजीकरण गर्ने क्रममा इंग्लिश भन्दा नेपाली भाषालाई नै प्रयोग गर्नेछु। र सर्वप्रथम समीकरण कसरी बन्छ भन्ने कुरामा चाहिँ मैले यहाँ चित्रबाट प्रस्ट्याउन खोजेको छु। र अहिले हामीले देखिरहेका छौं एउटा बीम ब्यालेन्स जुन खाली छ, जसमा दुईटा प्यान छ। खाली अवस्थामा पनि यो सन्तुलित छ, दुवैतिर बराबर छ। र अब यसमा क्वान्टिटीहरू राख्दाखेरि पहिलो प्यानमा x प्लस 3 वटा बलहरू, x भनेको थाहा नभएको क्वान्टिटी। त्यस्तै गरेर दोस्रो प्यानमा हामीसँग 8 वटा बलहरू छन् र यो बीम ब्यालेन्स इक्वल भएको अवस्थालाई हामीले एकापट्टिको x प्लस 3 इक्वल्स टु अर्कोपट्टिको 8 गरेर लेख्न सक्छौं। अब यसमा हामीले x को मान निकाल्न पहिलो प्यानबाट 3 वटा बलहरू माइनस गर्दा अब प्यान इक्वल भएको छैन, 8 तिर धेरै तानिएको छ र यसलाई हामी x नट इक्वल्स टु 8 को रूपमा लेख्न सक्छौं। हियर अब यसलाई सल्भ गर्दा फेरि इक्वेसन सल्भिङ मेथडमा चित्रसहित यहाँ देखाउन गइरहेको छु। x भएको पार्टबाट 3 वटा घट्ने बित्तिकै 8 तिर धेरै क्वान्टिटी भएको छ र बीम ब्यालेन्स 8 तिर ढल्किएको छ। र यो अवस्थामा x नट इक्वल्स टु 8 भयो, जुन अघि हामीले देखाइसकेका छौं। र अब 8 वटा भएको तिरबाट पनि 3 वटा निकाल्दा अहिले बीम ब्यालेन्स इक्वल हुन गएको छ। यसरी अननोन क्वान्टिटी x चाहिँ 5 वटा बलसँग इक्वल हुँदै जाँदा x इक्वल्स टु 5 हाम्रो एन्सर रहेको छ। अब हामी कापीमा लेख्दा म्याथमेटिकल वेबाट कसरी लेख्छौं त भन्ने कुरा म यहाँ देखाउन गइरहेको छु। x प्लस 3 इक्वल्स टु 8 र 3 वटा माइनस गरेर प्लस 3 लाई घटाउँदा दुवै साइडमा -3 त्यसपछि अघिल्लो साइडको +3 र -3 क्यान्सल हुँदा फेरि पछिल्लो साइडमा बाँकी रहेको x इक्वल्स टु 5 हाम्रो एन्सर रहेको छ। अब म तपाईहरुलाई इक्वेसन सल्भ गर्दा ध्यान दिनुपर्ने केही फ्याक्ट कुराहरू बताउन गइरहेको छु। र फर्स्ट फ्याक्ट छ हामीसँग एडिसन और प्लस क्वान्टिटीहरू इक्वल्सबाट पछाडि जाँदै गर्दा यिनीहरू सबट्र्याक्सन अर्थात नेगेटिभ साइनमा चेन्ज गर्नुपर्छ भन्ने कुरा तपाईले देखिहाल्नु भयो। र एउटा एक्जाम्पल हामी सेट गर्दै छौं, x प्लस 5 इक्वल्स टु 9। यस अवस्थामा हामीले प्लस 5 लाई चाहिँ राइट ह्यान्ड साइडमा लगेर सबट्र्याक्सन गर्नुपर्ने छ। प्लस 5 जानको लागि रातो भएर उफ्रिरहेको छ र यो गएको छ। अब यो प्लस 5 घुमी -5 मा परिवर्तन भइसकेको छ।
र यसलाई हामीले 9 - 5 गर्दा therefore x equals to 4 आन्सर यसरी एक्जाम्पल गरिसके पछाडि अब तपाईहरुलाई एउटा प्र्याक्टिस क्वेशन आएको छ र यो इक्वेशन तपाईले आफ्नो कपीमा सारेर सल्भ गर्न सक्नुहुनेछ। तपाईहरु ट्राई गर्दै गर्नुस्। तपाईहरुको पछि म यो डिस्प्ले यसको आन्सर तपाईहरुलाई डिस्प्ले गर्दै जानेछु। हियर x + 2 = 9 भनेर लेख्नु भयो होला। +2 लाई राइट ह्यान्ड साइडमा -2 बनाएर लेख्नु भयो होला। Therefore 9 - 2 गर्दा x equals to 7 is our final answer. Now the second fact is that when in left hand side there is subtraction or negative quantity, when it goes to right hand side, let's check what does it become. Yes, addition. I think all of you know about it. Now second example, let's see x - 2 = 5. Now in next step we should write x - 2 = 5. Here -2 ले हामीले पछाडी लानु पर्ने छ। यो रातो भइसकेको छ र यो जानको लागि उफ्रिरहेको छ। अब यो 5 को पछाडी राइट ह्यान्ड साइडमा जाँदा -2 + 2 मा परिवर्तन भएको छ र अब 5 र 2 को एडिसन गर्दा x = 7 हाम्रो फाइनल आन्सर रहेको छ। त्यस्तै गरी अब तपाईहरुलाई सेकेन्ड फ्याक्ट सँग रिलेटेड एउटा प्र्याक्टिस क्वेशन राखेको छु। यसलाई पनि कपीमा टिपेर सल्भ गर्ने प्रयास गर्नु होला है त। सल्भ x - 7 = 3। यसलाई हामी हल गर्दा हियर x - 7 = 3 एकपटक फेरि हामीले यो लेख्नु पर्छ र -7 लाई राइट ह्यान्ड साइडमा लैजाँदा +7। अब 3 + 7 gives x = 10. Therefore x = 10 is our final answer. र तपाईहरुले यो बुझ्नुभयो भन्ने मैले अपेक्षा गरेको छु। अब म तपाईहरुलाई तेस्रो फ्याक्ट गेस गर्न सक्नुहुन्छ। तेस्रो फ्याक्ट के होला? पक्कै पनि मल्टिप्लिकेसन when goes to next side, automatically it should change into division. Okay, let's see an example. 3x = 8. यहाँ x सँग मल्टिप्लिकेसन भएको क्वान्टिटी 3 हो र नेक्स्ट साइडमा हामीसँग 18 रहेको छ र यसलाई 3x = 18। अब राइट ह्यान्ड साइडमा जानुपर्ने क्वान्टिटी 3 जुन रातो मार्क भइसकेको छ यो जानको लागि रेडी छ, उफ्रिँदै छ। अब यो यस मल्टिप्लिकेसन साइन नेक्स्ट ह्यान्ड साइडमा जाँदा 18 सँग डिवाइड भएर गएको छ। नाउ 3 6 are 18. That's why x = 6 is our final answer. Okay, now be ready for our next practice question for you. The question is solve 5x = 15. Definitely I hope that all of you know its answer and let's go how to write. सुरु गर्नु भयो होला। 5x = 18 सरी 5x = 15। तपाईहरु दोस्रो स्टेप गर्दै गर्नुस्। तपाईहरु सँगै तपाईहरुको पछि म तपाईलाई आन्सर डिस्प्ले गर्दै जाने छु र आफ्नो आन्सर चेक गर्दै जानु होला। 5 multiplication x, so 5 should go right hand side with division sign. That's why 15 divided by 5. 5 3s are 15. Therefore x = 3 is our final answer. Now let's go to fourth fact. Fourth fact ma cha division equal sign. It wants to go in next hand side with this arrow. Let's check when it goes and becomes multiplication. Yes, definitely all of you know about it. Example 4 म यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। x divided by 7 = 3. Here x is divided by 7. That's why this 7 when goes to right hand side
Let's see what will happen. Yes, it is ready. Yes, gone. Now division sign change into multiplication sign. That's why 7 3s are 21. That's why therefore x equals to 21 is our final answer. I hope that all of you are getting my ideas with the full concept. Now next practice question is for you. Solve x divided by 6 equals to 5. I know all of you can solve this question very easily. Now let's start. I will display the answer after you. I think you are writing the solution here like this. Okay. X divided by 6 equals to 5. Divided by 6 goes to next side, becomes with multiplication sign. That's why x equals to 30 is our final answer. र मैले होप गरेको छु तपाईहरुले यो आन्सर पनि मिलाउनु भएको छ। अब म तपाईहरुलाई एक्जाम्पल 5 तिर लिएर जाँदै छु। एक्जाम्पल 5 मा हामीलाई क्वाइट डिफरेन्ट क्वेशन देखिरहेका छौं। यसमा हामीसँग डिभिजन, मल्टिप्लिकेसन र सबट्र्याक्सन गर्नुपर्ने क्वेशन रहेको छ। सल्भ 5x divided by 2 minus 7 equals to 3. र यसमा तपाईहरुले आफैले पनि गर्न सक्नुहुनेछ। त्यो भन्दा अगाडि म तपाईलाई नयाँ तरिकाबाट चाहिँ यो क्वेशन सल्भ गर्न सिकाउँदै छु। अब सानो क्लासमा विद्यार्थी भाइ बहिनीहरु कहाँ गएर झुकिन्छन् भने यो x को मात्रै मान निकाल्नको लागि हामीले 7 लाई पहिला सल्भ गर्ने कि 2 लाई सल्भ गर्ने कि 5 लाई सल्भ गर्ने भन्ने कुरामा विद्यार्थीहरु झुकिरहेका हुन्छन्। सबैभन्दा पहिला विद्यार्थीहरुलाई म अनुरोध गर्दछु कि सबैभन्दा पहिला x लाई चाहिँ तपाईहरुले मार्क गर्नुहोस्, सम्झिनुहोस्। त्यसपछि x सँग नजिक भएको क्वान्टिटी 5, त्यस्तै गरेर त्यसपछिको नजिक भएको क्वान्टिटी 2 र त्यसपछिको नजिक भएको क्वान्टिटी 7। यसरी हेर्दा 7 चाहिँ सबैभन्दा पछाडी परेको छ र हामीले यो 7 लाई नै सबैभन्दा पहिला राइट ह्यान्ड साइडमा लानु पर्ने छ। देखिरहनु भएको छ। सबट्र्याक्सन 7 लाई हामीले नेक्स्ट ह्यान्ड साइडमा एडिसन 7 बनाउनु पर्ने छ। लेट्स चेक। यसको बाउन्ड्री ट्विंकल भएको छ र यो खुल्ला भएको छ। अब 7 पछिल्लो साइडमा जानको लागि रेड मार्क भएको छ, उफ्रिरहेको छ र यो जाँदै छ। गएपछि हेर्नु होला +7 अटोमेटिकली +7 भएको छ र अहिलेसम्मको स्टेपमा हामीले 5x divided by 2 equals to 3 plus 7 लेखेका छौं। 3 plus 7 gives 10. That's why 5x divided by 2 equals to 10. अब सबैभन्दा बाहिरी घेरा रातो भइसकेको छ र यहाँ हामीसँग सबैभन्दा x बाट टाढा रहेको क्वान्टिटी 2 हो जुन डिवाइड भएर बसेको छ x लाई र यसलाई हामी नेक्स्ट साइडमा लैजाँदा फेरि हामीले के गर्नुपर्छ हेरौं है त। 2 जानको लागि रेडी भएको छ, उफ्रिरहेको छ र यो गएको छ। यो जाँदा डिभिजन साइन हट्यो र मल्टिप्लिकेसन साइन चाहिँ देखिएको छ। 10 multiplied by 2 that is 10 2s are 20. That's why 5x equals to 20. अहिलेसम्मको हाम्रो स्टेप। Now here 5 is divided, 5 is multiplied with x. अब जाने पालो फेरि हामीले x लाई सम्झौं भने x बाट अब टाढा भएको चाहिँ 5। अब फेरि 5 को जाने पालो मल्टिप्लिकेसन भएर बसेको 5 चाहिँ राइट ह्यान्ड साइडमा जानको लागि रेडी हुँदैछ। यो डिभिजन गरेर लानु पर्ने छ भन्ने देखिएको छ। यो रातो भइसकेको छ, उफ्रिन थालेको छ। अब हेर्दै गर्नु होला 20 divided by 5। 20 लाई 5 ले डिवाइड गर्न गएको छ। डेफिनेटली सबैलाई थाहा छ 5 4s are 20. That's why x equals to 4 is our final answer. Dear students, I hope that all of you are getting this idea. And now थाहा छ अझ हामी तपाईहरु समक्ष इक्वेसन सल्भिङ का मैले तयार पारेका प्रेजेन्टेसन चाहिँ भिडियो मार्फत देखाइरहेको छु। अब यो
बुझ्दै गर्दा तपाईहरुको लागि अर्को प्र्याक्टिस क्वेशन 5 आइपुगेको छ। डेफिनेटली अघि बुझ्नु भएको आइडियाले तपाईहरुले यो क्वेशन सल्भ गर्नुपर्ने छ। ओके, यो क्वेशन कपी गर्नु होला र आन्सर फटाफट लेख्न थाल्नु होला र तपाईको आन्सरको पछि म आन्सरहरु डिस्प्ले गर्दै जाने छु स्टेप वाइज रूपमा। क्वेशन सारिसक्नु भयो भन्ने मैले आशा गरे र सुरुमा हामी हियर लेखेर फेरि दिएको इक्वेशनलाई चाहिँ हामीले सार्नु पर्ने हुन्छ। आई थिंक तपाईहरुले लेख्नु भएको छ। दोस्रो स्टेपमा -5 लाई इक्वल साइन पछाडी राइट ह्यान्ड साइडमा लैजाँदा +5 गरेर लैजानु पर्छ र अघिल्लो साइडमा 2x डिवाइड बाइ 3 इक्वल्स टु 5 + 1 गिव्स 6। ओके, तपाईहरु लेख्दै हुनुहुन्छ। अब डिवाइड बाइ 3 राइट ह्यान्ड साइडमा जाँदा मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। 6 मल्टिप्लाई बाइ 3 लेफ्ट ह्यान्ड साइडमा 2x मात्रै बाँकी छ इक्वल्स टु 6 3 जार 18। ओके, तपाईहरु गइरहनु भएको छ र मैले तपाईहरुको पछि तपाईहरुलाई स्टेपहरु चेक गर्ने गरेर यो डिस्प्ले गरिरहेको छु। अब गुणन भएर बसेको 2 चाहिँ 18 को साइडमा अर्थात राइट साइडमा जाँदा 18 लाई डिवाइड गरेर लानुपर्छ। 2 9 जार 18। That's why our final answer is x equals to 9. I hope सबैले यो क्वेशन सल्भ गर्नुभयो र अब हामी अगाडि बढ्दै छौं। तपाईहरुको लागि फेरि म अर्को क्वेशन एक्जाम्पलको रूपमा चाहिँ देखाउन गइरहेको छु र यसले हामीले अब x सँग नजिक कुन संख्या छ त भन्ने हामीले यसमा देखाउन गइरहेका छौं। सबैभन्दा पहिला तपाई x मा फोकस गर्नुहोस्। यस, त्यसपछि x को नजिक भएको 4, त्यसपछि नजिक -2 छ, त्यसपछि नजिक डिवाइड बाइ 5 छ, त्यसपछि +6 इक्वल्स टु 8। यसरी हाम्रो इक्वेशन बनेको छ। हामी x बाट क्रमसँग गुणन भाग जोड घटाउ हुँदै कुन संख्याहरु नजिक छ भन्ने चाहिँ ख्याल गर्नुपर्ने छ र यसमा हामीले अब हेरौं केही एनिमेसनहरु। x 4x -2 डिवाइड बाइ 5 देन ओन्ली +6 र सबैभन्दा टाढा चाहिँ +6 देखिएको छ। अब यो 4x - 2 डिवाइड बाइ 5 लाई नचलाइकन हामी 6 लाई पछाडी लैजानु पर्ने छ राइट ह्यान्ड साइडमा। यो रेड मार्क भइसकेको छ, यो उफ्रिन थालेको छ र यो 8 भएको साइडमा राइट ह्यान्ड साइडमा जाँदै गर्दा -6 भएको छ। यसरी हामीले 4x - 2 डिवाइड बाइ 5 इक्वल्स टु 8 - 6 गिव्स 2। ओके, लेट्स गो टु नेक्स्ट स्टेप। अब हामीसँग बाँकी 4x - 2 डिवाइड बाइ 5 छ। अब हामीसँग सबैभन्दा टाढा 5 त्यसलाई छोडेर मार्क गर्दा फेरि हाम्रो 5 बाहिर छ। यो नेक्स्ट ह्यान्ड साइडमा जानको लागि रातो भइसकेको छ, यो उफ्रिरहेको छ, देखिरहनु भएको छ। अब यो जाँदै छ र यो जाँदै गर्दा फेरि डिभिजन साइन हट्यो, पछाडीपट्टि 2 × 5 हुन गएको छ। All of you know that 2 5s are 10. That's why in next step we should write 4x - 2 equals to 10. Okay, I think all of you are getting this idea very well. Now up to here we have the solution. Now -2 लाई छाडेर हामीले 4x लाई मार्क गरौं। यस, बाउन्ड्री खुला भएको छ 2 को लागि, यो जान उफ्रिरहेको छ अर्को साइडमा जानको लागि र यो गएको छ -2 उता जाँदा डेफिनेटली +2 हुन्छ र हामीसँग अर्को स्टेप बन्ने छ 4x equals to 10 + 2 12. Okay, up to here I think you are getting the idea very well. Now only two terms are remaining there, 4 and x. So
we have to find the value of x. Now 4 is outside from the x, that's why it is marked red to go next side. Yes, it is ready to go. Now let it go here. 12 divided by 4. X equals to 12 divided by 4. 4 3 are 12. That's why our final answer is x equals to 3. मैले आशा गरेको छु अहिले देखाएको जुन एक्जाम्पल थियो यो तपाईहरुले राम्रोसँग बुझ्नु भएको छ। अब म तपाईहरुलाई एउटा प्र्याक्टिस क्वेशन, हामी 6 नम्बरको प्र्याक्टिस क्वेशन चाहिँ सल्भ गर्ने छौं। सबैजनाले यो क्वेशनलाई चाहिँ आफ्नो कपीमा सारेर सल्युसन गर्न थाल्नु होला र तपाईहरुको पछाडी पछाडी म प्रत्येक स्टेपहरु डिस्प्ले गर्दै जाने छु र आफ्नो स्टेपहरुलाई तपाईहरुले चेक गर्न सक्नुहुनेछ। र क्वेशन छ 3x - 2 divided by 4 plus 5 equals to 9। र हामीले सुरु गर्नुपर्ने छ हियर लेखेर फेरि हामीले यो इक्वेशनलाई सारेका छौं। यसपछि तपाईलाई थाहा छ के गर्नुपर्छ भनेर लेख्दै गर्नु होला, म डिस्प्ले गर्दै जाने छु र तपाईले आफ्नो स्टेपहरुलाई चेक गर्दै जानु होला। +5 - 5 भएर राइट ह्यान्ड साइडमा गएको छ। अब 9 - 5 4 भएको छ। आफ्नो स्टेपहरु चेक गर्दै जानु होला। अब डिवाइड भएको 4 नेक्स्ट साइडमा जाँदा मल्टिप्लिकेसन भएको छ। आई थिंक तपाईहरु यहाँ पुगिसक्नु भएको छ र यहाँ भन्दा अगाडि हुनुहुन्छ र आफ्नो स्टेप चेक गर्दै जानु होला। यस 4 4 जा 16 हाम्रो राइट ह्यान्ड साइडमा र 3x। अब -2 फेरि अर्को साइडमा जाँदा +2, त्यसैले 3x equals to 16 + 2 18 भएको छ। I hope you are doing it now। अब x मात्रै राख्दा 3 गुणन भएर बसेको 3 18 लाई डिवाइड गर्न जानेछ र 3 6 जा 18 लेख्नु भएको छ र हाम्रो फाइनल आन्सर x equals to 6 तपाईहरुले पनि निकाल्नु भएको छ भन्ने मैले होप गरे। र अब आजको सेसनको हामी अन्तिमतिर आइसकेका छौं र तपाईहरुलाई केही एक्सरसाइज क्वेशनहरु मैले राखिदिएको छु र पहिलो क्वेशन र दोस्रो क्वेशन गरी हामीसँग दुईटा क्वेशनहरु तपाईलाई एक्सरसाइजको रूपमा मैले छाडेको छु। फर्स्ट क्वेशन छ इक्वेशन सल्भ गर्नुपर्ने 5x - 4 equals to 6। This is very simple question. I think you can solve it easily. And the second question is 3x - 2 divided by 5 plus 4 equals to 9। Okay, तपाईहरुको यो दुईटा इक्वेशनको आन्सर कति कति आउँछ त भनेर भिडियोको कमेन्ट बक्समा चाहिँ लेख्नु होला। ओके, अब फर मोर प्र्याक्टिस अझै धेरै तपाईहरुले आज सिकेका कुराहरुलाई चाहिँ प्र्याक्टिस गर्नको लागि आफ्नो बुकमा अर्थात पुरानो, यदि तपाईसँग नयाँ बुक आइसकेको छैन, पुरानो बुकहरुमा यस्तै एक्सरसाइजहरु खोजेर यस्तै क्वेशनहरु तपाईले मोर प्र्याक्टिस गर्न सक्नुहुनेछ। हामी कोरोनाको यो विषम परिस्थितिमा छौं, लकडाउनको अवस्थामा छौं, त्यसैले सबैजना विद्यार्थी भाइ बहिनीहरु आफ्नै घरमा सेफली बस्नु होला। स्टे सेफ एन्ड कीप लर्निङ एन्ड स्टडी। सबैजना घरमा बस्ने मात्रै होइन, केही कुराहरु सिक्दै पढ्दै गर्नु होला। र एट लास्ट हाम्रो सेसन एन्ड भएको छ। थ्यांक यू अल फर योर काइन्ड अटेन्सन। यदि तपाईहरुले मलाई मेल गर्न चाहनुहुन्छ भने मेरो इमेल आईडी तपाईहरुले देखिरहनु भएको छ। र आजको भिडियो यदि तपाईहरुलाई मन पर्यो भने लाइक गर्नु होला र आफ्ना साथीभाइ अर्थात आफ्ना नानी बाबुहरुलाई देखाउन चाहनुहुन्छ भने शेयर गरिदिनु होला। र आजको भिडियो कस्तो रह्यो, तपाईहरुलाई मन परेन भने के कुरा मन परेन, मन पर्यो भने कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। र मेरो एजुकेटर राजीव एसटी च्यानललाई सब्स्क्राइब र लाइक
गर्दै गर्नुहोला। ओके, थ्यांक यू।